भने धेरै बोलिस भन्छन्, रक्सी खायो भने रक्सी खाइस नखा भन्छन्, क्लब हाउसमा नबोल भन्छन्, वार्डिङमा गऱ्यो भने नजा भन्छन्। के हो के कुरै बुझ्न सक्दिनँ। त 7:05 गइसकेको छ, समय स्टार्ट हुन्छ, कार्यक्रम अगाडि बढाउनुहोस्। हेलो विप्लवजी, गर्ड गर्ड रोजर रोजर, म त बोलिरहेको थिएँ नि, म्युट गरेर बोलिरहेको छु र पो त, अनि खतम भएछ, बर्बाद भएछ। सुरु भइसकेको, अनि एक मिनट भइसक्यो सुरु भएको, अब कसैले पनि सुनेन मैले बोलेको, फेरि सुरु गर्छु। ल अब आजको यो हाम्रो बिहानको सेसनमा सबैलाई स्वागत गर्दै, बाँकी गुरु राजेशले भनिहाल्नुहुन्छ, मैले मेरो सेसनलाई अगाडि बढाएँ। आज मेरो सेसनमा खासै त्यस्तो धेरै कुराहरू केही पनि छैनन्, सामान्य पञ्चाङ्ग र राशिफल मात्रै छ। को आउँदैछ त्यहाँ यसो हेर्नु है, अरुण सर त्यतापट्टिको बाटो, म यतापट्टि हेर्न भ्याउँदिनँ क्लब हाउसमा। आज 2080 साल माघ 3 गते बुधबार, तदनुसार जनवरी 17, 2024, आज पुष शुक्ल सप्तमी। आज बिहान सूर्योदय 6:55:34 भयो भने सूर्यास्त साँझ 5:32:32 हुनेछ। आजको दिन 10:36 रहनेछ। त्यस्तै चन्द्रमा 11:02:37 उदाउनेछन् भने चन्द्रअस्त राति 11:55:56 अस्ताउनेछन् चन्द्रमा। आज मीन राशिमा भोलि बिहान 3:46 विचरण गर्ने अवस्था छ। त्यस्तै आजको अमृत बार बेलाको समय भनेको, मलाई पढ्न अलिकति अप्ठ्यारो भयो, एकै मिनट मैले समय लिएँ। यो कहिले कहिले फोन ठुलो बनाइएको हुन्छ कि, त्यो फोन ठुलो बनाएर राखेपछि चाहिँ यो पढ्न बडा गाह्रो हुँदो रहेछ, यसलाई अलिकति साना बनाएर पढ्न मजा हुन्छ। ल अब मैले पढ्छु। आजको अमृत बार बेलाको समय भनेको बिहान 8:15:07 9:34:41 रहेको छ। त्यस्तै काल बार बेलाको समय 9:34:41 10:54:14 रहेको छ। आज 3 गते, आज कुनै पनि त्यस्तो दिवस, कुनै चाडपर्व, कुनै विशेष दिन परेको छैन, त्यसै कारण म सिधै राशिफलतर्फ जान चाहन्छु। आज विक्रम सम्वत 2080 साल माघ महिनाको 3 गते बुधबार पौष शुक्ल पक्षको सप्तमी तिथिमा यहाँहरूको राशिफल यस प्रकार रहेको छ। मेष राशि, व्यक्तित्वमा नरम बना देखा पर्नेछ, सबैसँग मिल्न सक्ने खालको व्यक्तित्व बनिनेछ, पेसागत जीवन स्थिर बन्नेछ, निर्माण व्यवसाय, फलामजन्य कार्य, ग्रिल उद्योग, हार्डवेयर निर्माण जगत आदिमा संलग्नहरूलाई समय अनुकूल रहेको छ। शेयर क्षेत्र पनि सकारात्मक रहेको छ। मेष राशिलाई पुलिस भनेर देखाइदियो आज। अब वृष राशिमा गए, म यात्रामा जानुपर्ने अवस्था हुन सक्छ, पारिवारिक जीवनमा सकारात्मक मिलन तथा साथ समर्थन प्राप्त हुन्छ, तर परिवारका सदस्यहरूसँग रिसाउने अवस्था आउने हुँदा यस विषयमा पनि सतर्क रहनु होला। धेरै जोखिम मोल्ने समय रहेको छैन, शेयर क्षेत्र औसत खालको रहनेछ। मिथुन राशि, पारिवारिक सदस्यहरूको बलियो साथ रहनेछ, यसकारण आफ्नो लक्ष्य प्राप्तिको मार्ग र आमदानीमा ठूलो मद्दत पुग्नेछ। शिक्षण, धार्मिक वस्तुको कारोबार, स्टेसनरी, फेसनेबल सामानको कारोबार, आयात निर्यात आदिमा संलग्नहरूलाई फाइदा मिल्नेछ, शेयर क्षेत्र अनुकूल देखिँदैन। कर्कट राशि, समय संयमित भएर चल्नुपर्ने अवस्था देखिन्छ, पारिवारिक जीवनमा नसोचिएका समस्याहरू उत्पन्न भई अवरोधहरू देखा पर्नेछन्। सौन्दर्यका सामान, फेसनका सामान, औषधि, कपडा, श्रृङ्गारका सामान आदिको कारोबारमा संलग्नहरूलाई मनक्के फाइदा मिल्नेछ, शेयर क्षेत्र अनुकूल रहने छैन। सिंह राशि,
आफ्नो लक्ष्य तथा उद्देश्यप्रति केन्द्रित र समर्पित व्यक्तित्व बनिनेछ। पेसागत जीवन सकारात्मक देखिन्छ। प्रतिस्पर्धात्मक क्षमतामा पनि वृद्धि हुनेछ। आयात निर्यात, ब्याङ्किङ क्षेत्र, वाणिज्य, किराना पसल आदिमा संलग्नहरूलाई सकारात्मक देखिन्छ। सेयर क्षेत्र सकारात्मक रहनेछ। कन्या राशिमा के लेखिएको छ भने बाठो खालको व्यक्तित्व हुनेछ, तर पनि मनमा दुविधा हुने हुँदा मनमा एक प्रकारको उदासीनताले सताउनेछ। पेसागत क्षेत्र सकारात्मक दिशामा अघि बढ्नेछ। सेयर क्षेत्र सकारात्मक रहनेछ। तुला राशि, बोलीमा शीतलता वृद्धि हुनेछ। चलाख र भित्री चतुरता भएको व्यक्तित्व हुनेछ। आम्दानीमा केही वृद्धि देखा पर्नेछ। पेसागत र व्यावसायिक विषयमा धेरै जोखिम नलिई अहिलेको अवस्था जे छ त्यसैमा चल्न खोज्दा ठिक्क हुने देखिन्छ। सेयर क्षेत्र मध्यम खालको रहेको छ। वृश्चिक राशि, परदेश जाने अवरोधहरू समाधानतर्फ जानेछन्। यात्रा हुनेछ। पेसागत जीवनमा विभिन्न खाले समस्याहरू र द्वन्द्वको सामना गर्नुपर्ने अवस्था आउनेछ। यसअघि रोकिएर बसेका रकम भने प्राप्त हुनेछ। सेयर क्षेत्र हल्का हल्का सकारात्मक तर्फ रहनेछ। धनु राशि, धैर्य भएर तथा समयमित भएर रहनुपर्ने समय रहेको छ। आत्मबलको कमी हुनेछ भने आफूलाई भाग्यहीन भएको जस्तो अनुभूति भइरहनेछ। सेयर क्षेत्र भने औसत तर हल्का सकारात्मक तर्फ रहनेछ। मकर राशि, दृढ खालको र कसैसँग नदब्ने खालको व्यक्तित्व हुनेछ, तर रिसको मात्रामा असाध्य धेरै हुने भएकाले यस विषयमा समयमित रहनुहोला। पेसागत जीवन औसतमा हल्का सकारात्मक नै रहनेछ। सेयर क्षेत्र अनुकूल रहनेछ। कुम्भ राशि, मनमा निराशाले असाध्य च्याप्नेछ। प्राय कुनै पनि कुरामा खुसीको अनुभूति नहुँदा मनमा खिन्नताको मात्रा वृद्धि हुनेछ। चिसोबाट र पानीबाट सतर्क रहनुपर्ने देखिन्छ। पेसागत जीवन औसत रहनेछ। सेयर क्षेत्र अनुकूल रहनेछ। अन्तिम राशि मीन राशि रहेको छ। दृढतामा कमी आउनेछ। मनोबलको मात्रामा पनि गिरावट आउँदा आत्मविश्वासको कमी हुन जानेछ। होटल, रेस्टुरेन्ट, डान्स बार, खेल जगत आदिमा संलग्नहरूलाई समय चुनौतीपूर्ण रहेको छ। सेयर क्षेत्र प्रतिकूल देखिन्छ भन्दै मैले राशिफल सेक्सनलाई अन्त्य गरेँ। अब हाम्रो राजु सर कता जानुभयो? राजु सर, आर यु देयर? प्लिज गो अहेड। नमस्कार अनि गुड मर्निङ सबै साथीहरूलाई। हरेक हप्ताको आइतबारदेखि शुक्रबारसम्म बिहान 7 देखि 8 बजीसम्म प्रस्तुत हुने लदरबार अन्तर्गतको सेयर अर्थ र राजनीतिक समाचारमा यहाँहरूलाई फेरि पनि स्वागत छ। आज नयाँ श्रृङ्खला लिएर फेरि हामी उपस्थित भइसकेका छौँ। सधैँ जस्तै हामी सुरु गर्छौँ आर्थिक अभियान दैनिकको पहिलो पृष्ठको समाचारबाट। दुग्ध पदार्थको गोलमोटुल तथ्याङ्क भन्ने शीर्षकमा यो खबर छ। सरकार र निजी क्षेत्रका दुवै उद्योगले सरकार र निजी क्षेत्रका दुवै उद्योगी दुवैले एकले अर्कोलाई दोष दिएर पन्छिन खोज्छन् भनेर भनिएको छ। बजारमा दुग्ध पदार्थको खपत घट्दा धुलो दुध र बटरको मौजदात बढेको छ। उत्पादित दुग्ध पदार्थ नबिकेर गोदाममा थुप्रिएपछि किसानले दुधको पैसा पनि भुक्तानी पाएका छैनन्। उत्पादित सामग्री बिग्रन सक्ने भन्दै उद्योगीहरू चिन्तित छन्। तर कति मूल्य बराबरको कति परिमाण दुग्ध पदार्थ मौजदात छ भन्ने वास्तविक तथ्याङ्क सरकार र उद्योगी दुवैसँग भने छैन। दुवै पक्षले उपलब्ध गराउने तथ्याङ्क गोलमोटोल देखिएको छ। एकिन तथ्याङ्क उपलब्ध नहुनु सरकार र उद्योगी दुवैले एक्लै अर्कालाई दोष दिएर पन्छिरहन्छन्। कृषि तथा पशुपन्छी विकास मन्त्रालय मातहतको राष्ट्रिय दुग्ध विकास बोर्डले गत असोजमा आर्थिक मन्दीका कारण दुध खपत घट्दा 6 अर्ब रुपियाँको करिब 4 लाख मेट्रिक टन धुलो दुध र बटर मौजदात रहेको जानकारी दिएको थियो। त्यसको एक महिना पनि नबित्दै बोर्डले 9 अर्ब 41 करोड रुपियाँ बराबरको दुग्ध पदार्थ मौजदात भएको बतायो। उद्योगीहरू भने अहिले 5 अर्ब रुपियाँको धुलो दुध र बटर मौजदात रहेको बताइरहेका छन्। मौजदात दुध पदार्थको वास्तविक तथ्याङ्क कति हो भन्ने यकिन विवरण सरकार र उद्योगी कसैसँग पनि नभएको सरकारवालाहरूले स्वीकार गरेका छन्। बोर्डका कार्यवाहक अध्यक्ष कार्यकारी निर्देशक डाक्टर बालक चौधरीले उद्योगीले नै यकिन
तथ्याङ्क उपलब्ध नगराएकोले बोर्डसँग पनि यकिन तथ्याङ्क नभएको बताएका छन्। उद्योगीले हामीलाई जस्तो तथ्याङ्क दिन्छन् त्यस्तै नै हामीले उपलब्ध गराउने हो, किनभने धुलो दुध र बटर उत्पादन बोर्डले गर्दैन, त्यसैले उद्योगमा के कति मौजदात छ भन्ने कुरा हामीलाई थाहा हुँदैन भनेर यो धुलो दुध र दुग्ध पदार्थका विषयमा गोलमोटले जवाफ। अहिले दुध पनि मन्दीको कारणले एकदमै कम बिक्री भएको छ भन्ने कुराहरू र व्यापारीकारहरू थुप्रिएका छन् भन्ने कुरा आयो गोदाममा। अब अर्को समाचारतिर लाग्यौँ, ड्राइपोर्टमा अवैध भारतीय कम्पनीको रजगज भनेर यो बिरगंजको खबर छ। सुक्खा बन्दरगाह, बिरगंजको सुक्खा बन्दरगाह ड्राइपोर्टबाट माल सामान ढुवानीमा करिब एक दशकदेखि भारतीय कम्पनीको रजगज चलिरहेको छ। नेपालको नियम कानुनको नियमन भन्दा बाहिर रहेको कम्पनीले बन्दरगाह बारमा वर्षेनी करोडौँ रुपियाँको कारोबार गरिरहेको छ। सरकारवाला निकाय यसबारे बेखबर जस्तै छन्। सरकारी स्वामित्वकै कृषि कम्पनी, कृषि सामग्री कम्पनी र साल ट्रेडिङ कर्पोरेसन लिमिटेडले भित्राएको रासायनिक मल ढुवानीमा यो व्यतिथि देखिएको हो। नेपालका कुनै पनि निकायमा दर्ता नरहेको भारतीय मोतिहारीको किसान ट्रेडर्सले ड्राइपोर्टबाट यसरी ढुवानी गरिरहेको छ। यसबारे कृषि कम्पनी र साल ट्रेडिङ का उच्च अधिकारीहरू जानकार छन्। उनीहरूले यो अवैध कारोबारप्रति आँखा चिम्लिएको भेटिएको छ। सरकारले ग्लोबल टेन्डर मार्फत आयात गर्ने मलखाद भारतका विभिन्न बन्दरगाह हुँदै ड्राइपोर्टसम्म आइपुग्छ। त्यहाँ अनलोड भएको मलखाद स्थानीय ढुवानीकर्ताले कृषि सामग्री र साल ट्रेडिङ गोदामसम्म पुर्याउँछन्। ड्राइपोर्टबाट अन्य दुईवटा नेपालका कम्पनीले पनि ढुवानी गर्छन्। यी कम्पनीले आफ्नो कारोबारमा सरकारलाई मूल्य अभिवृद्धि कर र नियमअनुसार आयकर तिर्छन्। किसान ट्रेडर्सले भने यस्तो कुनै कर तिर्दैन, सरकारी निकायमा दर्ता नै नभएकाले सरकारवाला सरकारी निकायले नै न त्यो कम्पनीलाई चिन्छन् न नियम दायरामा ल्याउन सक्छन्। कुनै पनि निकायको रेकर्डमै नरहेको त्यो कम्पनीले निर्वाध व्यवसाय चलाइरहेको छ भनेर यो ड्राइपोर्ट बिरगंज ड्राइपोर्टको मनलाग्दी व्यतिथिको कुरो पनि आजको आर्थिक अभियान दैनिकको पहिलो पृष्ठमा ठुलो अक्षरका साथ छापिएको छ। किसानलाई खेत समय प्रसारण लाइन भनेर अर्को खबर छ। सरकारले कृषि उपजको उत्पादन बढाउँदै आत्मनिर्भर बनाउने उद्देश्यका साथ थप कृषि मिटर उपलब्ध गराउने विषयमा छलफल सुरु गरेको छ। सिँचाइका लागि कृषि मिटर जरुरी भएको र किसानको माग अनुसार खेतसम्म ग्रिड विस्तार गर्न आवश्यक प्रक्रिया अगाडि बढाउन लागिएको हो भनेर यो खबर पनि छापिएको छ। अर्को समाचारतिर लागौँ, राजस्व सङ्कलनको लक्ष्यमा पुग्न सधैँ सकोस् भन्ने शीर्षकको अर्को समाचार छ। छ महिनाको लक्ष्य र उठेको राजस्व रु लाखमा भनेर विभिन्न करका शीर्षकहरू छन्। भन्सार महसुल, मूल्य अभिवृद्धि कर, अन्त शुल्क, शिक्षा सेवा शुल्क, आयकर, कर राजस्व जम्मा, त्यसपछि गैर कर, अन्य प्राप्ति र जम्मा राजस्व प्राप्ति गरेर अर्थ मन्त्रालय स्रोत मानेर लक्ष्य र सङ्कलनको हिसाब किताबको डाटा प्रकाशन भएको छ। वस्तुस्थिति र सम्भावनाको अध्ययन नगरी हतुवाको भरमा 40% राजस्व सङ्कलन बढाउने लक्ष्य राख्दा सरकार असफल भएको हो भनेर सरकारका कर्मचारीहरू मनलाग्दी टार्गेट राख्छन् र त्यो टार्गेट मिट हुँदैन भन्ने कुराहरू छ। बाकी धेरै कुरो के पढ्नु, यो पुग्दै पुग्दैन, वर्षभरिको 60% माथि पुग्दैन भनेर हामी एक वर्ष अगाडि नै अनुमान गरे मान्छे पऱ्यौँ, के हुन्छ हेर्दै जाउँला। लागौँ अर्को समाचारतर्फ। करिब 2 वर्षपछि 8 अर्ब माथिको द्वितीयपत्र कारोबार भनेर पहिलो पृष्ठमा यो खबर छ। ब्याङ्कहरूले सहज तरिकाले कर्जा प्रवाह गरिरहेको र पुष्प मसान्तमा धेरै कम्पनीले साधारण सभा सम्पन्न गरी नगद लाभांश समेत वितरण गर्न सुरु गरेकोले लगानीकर्ताहरू बजारप्रति उत्साहित बनेका छन् भनेर भनिएको छ। समाचार अगाडि बढ्छ। द्वितीयपत्र दोस्रो बजारमा करिब 2 वर्षपछि 8 अर्ब रुपियाँ भन्दा बढीको द्वितीयपत्र किनबेच भएको छ। मंगलबार 2.57% बढेको बजारमा 8 अर्ब 2 करोड 38 लाख 62 हजार रुपियाँ बराबरको 2 करोड 33 लाख 70 हजार 53 द्वितीयपत्र खरिद बिक्री भएको हो। यसअघि 2078 माघ 20 गते 8 अर्ब रुपियाँ बढीको द्वितीयपत्र किनबेच भएको थियो। नेपाल स्टक एक्सचेन्ज नेप्सेको तथ्याङ्क हेर्दा उक्त दिन 8 अर्ब 61 करोड 21 लाख 74 हजार रुपियाँ बराबरको 1 करोड 57 लाख 80 हजार 713 किता द्वितीयपत्र किनबेच भएको थियो। उक्त दिन द्वितीयपत्र दोस्रो बजारमा समग्र कारोबार मापक नेप्से सूचक 2876.74 थियो। उक्त समयमा द्वितीयपत्रको दोस्रो बजारको कुल बजार पूँजीकरण 40 खर्ब 65 अर्ब 37 करोड रुपियाँ भन्दा बढी थियो। पछिल्लो समय गत मङ्सिर 20 गतेदेखि बजारले केही गति लिन थालेको छ। वित्तीय प्रणालीमा तरलता सहज हुँदै जानु र ब्याङ्कहरूको निक्षेपको ब्याज दर घटाउँदै जानुले द्वितीयपत्र बजारले गति लिनुको प्रमुख कारण रहेको लगानीकर्ताहरूको बुझाइ छ। अग्रज लगानीकर्ता डमरू बल्लभ घिमिरेले यति बेला लगानीकर्ता मनोबल बजारप्रति उत्साहित रहेको बताएका छन्। ब्याङ्कहरूले सहज तरिकाले कर्जा प्रवाह गरिरहेको र पुष्प मसान्तमा धेरै कम्पनीले साधारण सभा सम्पन्न गरी नगद लाभांश समेत वितरण गर्न सुरु गरेकोले लगानीकर्ता बजारप्रति उत्साहित भनेको उनको भनाइ छ। यस वर्ष कम्पनीहरूले बोनसको तुलनामा नगदलाई जोड दिएको अवस्थामा द्वितीयपत्रबाट प्राप्त आमदानी द्वितीयपत्रमै लगानी गर्न लगानीकर्ता सक्रिय रहेको बजारको प्रभाव बजारमा देखिएको घिमिरेले बताएका छन्। द्वितीयपत्र बजारसँग प्रत्यक्ष सम्बन्ध रहेको
बैंकको ब्याज दर घट्नुले पनि यो बजारले कारोबार रकममा नयाँ रेकर्ड बनाएको अनुमान गिमिरेको छ भनेर यो खबर थियो। पहिलो पृष्ठ मैले पढेर सकेँ। निफ्राका सिइओ खतिवडाको राजीनामा स्वीकृत निमित्तमा तामाङ भन्ने अर्को खबर छ। नेपाल इन्फ्रास्ट्रक्चर बैंक निफ्राका प्रमुख कार्यकारी अधिकृत सिइओ रामकृष्ण खतिवडाले राजीनामा दिएका छन्। खतिवडाको राजीनामा पुस 29 गते बसेको कम्पनी सञ्चालन समितिको बैठकले 1 मार्चदेखि लागू हुने गरी स्वीकृत गरेको हो। यस्तै सोही बैठकले अर्को व्यवस्था नभएसम्मका लागि बैंकका नायब महाप्रबन्धक सूर्यबहादुर तामाङलाई निमित्त सिइओको जिम्मा दिएको छ भनेर यो निफ्रा सम्बन्धी खबर थियो। नेपाल हस्तकला महासंघको महानिदेशकमा देवकोटा भन्ने अर्को खबर छ। नेपाल हस्तकला महासंघको रिक्त महानिदेशक पदमा उत्तम प्रसाद देवकोटा नियुक्त भएका छन् भन्ने कुरा आयो भने महालक्ष्मी विकास बैङ्कको कामु सिइओमा दिपेश लम्साल भन्ने अर्को खबर छ। महालक्ष्मी विकास बैङ्कको कायमुकाम प्रमुख अधिकृत कामु सिइओको जिम्मेवारी दिपेश लम्सालले पाएका छन्। बैङ्क सञ्चालन समितिको पुस 28 गते बसेको वरिष्ठ नायब प्रमुख कार्यकारी अधिकृत लम्सालाई माघ 1 गतेदेखि कामु सिइओको जिम्मेवारी दिने निर्णय गरिएको हो भनेर महालक्ष्मी विकास बैङ्कको पनि यो कुरो आयो। यो गरिमा क्यापिटलको लगानी व्यवस्थापन सेवा योजना भनेर गरिमा क्यापिटलको कुरो आएको छ। सबैतिर मिलतिर पनि छरपष्टै छ। गरिमा क्यापिटलले विशेष लगानी व्यवस्थापन सेवा ल्याएको छ। योजना अन्तर्गत लगानी व्यवस्थापन सेवामा वार्षिक व्यवस्थापन शुल्क नलाग्ने र ग्राहकले सेवाबाट बाहिरिँदा पनि बिना कुनै शुल्क बाहिरिन सक्ने सुविधा ल्याएको छ। कम्पनीले 10% मात्र कार्य सम्पादन शुल्क लिने जानकारी दिएको छ। माघ 1 गतेदेखि सुरु भएको यो योजना माघ 7 सम्म रहनेछ भनेर लगानी व्यवस्थापन सेवा चाहिँ अलिकति आक्रामक रूपमा गरिमाले दिन थालेको कुराहरू समाचारमा पनि आयो। ग्लोबल आइएमबीका ग्राहकलाई बिग मार्टमा छुट भन्ने अर्को खबर छ भने एनआइएमबी एस क्यापिटलको यति ब्रुअरी लिमिटेडले बुक विधि मार्फत साधारण सेयर निष्कासनका लागि एनआइएमबी एस क्यापिटललाई दितपत्र निष्कासन तथा बिक्री प्रबन्धकमा नियुक्त गरेको छ भन्ने कुरा आयो। पर्वतमा पनि विस्तार गरिँदै मकै बाली भन्ने हाम्रो गाउँतिरको खबर छ। पर्वतमा उत्पादनको हिसाबले मुख्य बालीका रूपमा रहेको मकै बाली विस्तार गर्न चालु आर्थिक वर्षमा रु 66 लाख लगानी गरिने भएको छ। कृषि ज्ञान केन्द्र पर्वतले मकै बिउ उत्पादन तथा मकै बाली प्रवर्धन आयोजनाका लागि उक्त रकम लगानी गर्ने भएको हो। मकै खेती भइरहेको करिब 50 हेक्टर क्षेत्रफलमा व्यावसायिक रूपमा मकैका बिउ तथा मकै बाली उत्पादनका लागि किसानलाई अनुदान स्वरूप रु 66 लाख वितरण गर्न थालिएको कृषि ज्ञान केन्द्र पर्वतले जनाएको छ भनेर भनियो। ती बाँदरलाई चाहिँ कहाँ लगेर थुन्ने राख्ने थाहा छैन। मकै बालीलाई बिउमा दिएर के हर्नु, बाँदर थुन्नुपर्छ। यो एउटा प्युठानको खबर छ। दुधमा प्रति लिटर 10 रुपियाँ अनुदान भन्ने खबर छ। प्युठान नगरपालिकाले किसानलाई दुधमा प्रति लिटर रु 10 रुपियाँ अनुदान दिएको छ। नगरपालिकाले नगरलाई दुग्धजन्य उत्पादनमा आत्मनिर्भर बनाउन किसानलाई प्रोत्साहन गर्ने उद्देश्यले सो कार्यक्रम सुरु गरेको बताएको छ भनेर प्रति लिटर 10 रुपियाँ दिने भएछ। अब रेसुङ्गा विमानस्थलमा हप्ताको 4 पटक उडान भन्ने यो गुल्मीको खबर छ। रेसुङ्गा विमानस्थलमा हप्ताको 4 पटक उडान हुने भएको छ। हाल हप्तामा 2 पटक मात्रै उडान हुँदै आएकोमा आगामी फागुनको पहिलो हप्ताबाट 4 पटक उडान हुने गरी व्यवस्था मिलाइएको हो। रेसुङ्गा विमानस्थलमा गत वैशाख 29 गते पहिलो व्यावसायिक उडान भएको थियो। यात्रुको अत्याधिक चाप भएपछि बुधबार शुक्रबार गरी हप्ताको 2 दिन उडान भइरहेको थियो। अझै पनि यात्रुको चाप अत्याधिक नै भएका कारण हप्ताको 4 दिन उडान गर्ने गरी तयारी भइरहेको रेसुङ्गा नगरपालिकाका प्रमुख खिलदोज पन्थीले जानकारी दिएका छन्। त्यसका लागि नेपाल नागरिक उड्डयन प्राधिकरण तथा नेपाल वायु सेवा निगमसँग पुनः सम्झौता गर्ने तयारी गरिएको उनले बताएका छन्। रेसुङ्गामा हालसम्म 64 उडान भएका छन् भन्दै गुल्मीको खबर पनि थियो। त्यो विमानस्थलले कुरीकुरी भनेर बसेको थियो, त्यहाँका सांसदलाई अलिकति तातेर गरेछन्। भित्र पृष्ठतर्फ लागौँ। तपाईँ सही हुनुहुन्छ वा गलत भन्ने कुराको अर्थ केही छैन। तपाईँ सही हुनुहुन्छ वा गलत हुनुहुन्छ भन्ने कुराको अर्थ छैन, तर सही हुँदा कति कमाउनु भयो र गलत हुँदा कति गुमाउनु भयो भन्ने चाहिँ अर्थपूर्ण हुन्छ भनेर जर्ज सेरोसले भन्नुभएको कुरा यसमा छापिएको छ। कुरो ट्याक्कै कस्तो घतलाग्दो कुरो रहेछ। भन्सारको अप्ठ्यारो भन्ने विषयमा सम्पादकीय छ, यो हिजो समाचार आएको थियो। विगत भन्सारमा हैरान पारेका छन् त्यहाँ। अब अर्को लेख छ, आर्थिक वृद्धिको आधार सन्तुलित ब्याजदर नियन्त्रणका व्यावहारिक तगारा भनेर डाक्टर दिवाकर वशिष्ठको लेख छ। ब्याजदर नियन्त्रणमा केन्द्रीय ब्याङ्कले गरेका विभिन्न प्रयास क्रमशः असफल भएको अवस्था छ, तथापि केन्द्रीय ब्याङ्कले आफ्नो प्रयास छाडेको भने छैन। हाल निक्षेपकर्ताले एकातर्फ निक्षेपमा उचित ब्याजदर पाएका छैनन् भने अर्कोतर्फ कर्जाको ब्याजदर उच्च छ भनेर उहाँले भन्नुभएको छ। देशको कुल ग्राहस्थ उत्पादन, मुद्राको आपूर्ति, लगानीको अवसर, मुद्रास्फीति अहिले ब्याजदरलाई असर पार्ने
भएको हुँदा नीतिगत उपायबाट मात्र ब्याज दर वांछित सीमाभित्र राख्न कठिन भए तापनि देशको आर्थिक स्थायित्व र वृद्धिको लागि ब्याज दर सन्तुलित नहुने हो भने सर्वसाधारणमा ब्याङ्कप्रति थप निराशा बढ्दै जानेछ भनेर उहाँका केही हेडलाइनहरू थियो। उहाँ चाहिँ वित्तीय संस्थाका विज्ञ हुनुहुन्छ, ब्याङ्क तथा वित्तीय संस्थाका भन्ने कुरो आयो। पाठक पत्रमा सरकार आय स्रोत बलियो बनाऊ भनेर भन्नुभएको रहेछ भने बढ्ला लगानीकर्ताको मनोबल भनेर अर्को टिप्पणी छ एउटा, हिजो लगानीकर्ताको मनोबल बढाउनु पर्छ भन्ने कुरा थियो अर्थमन्त्रीको। अर्थमन्त्री प्रकाश शरण महतले अर्थतन्त्र सुधारोन्मुख भएको बारम्बार दावी गरे पनि लगानीकर्ता र उपभोक्ताको मनोबल बढ्न सकेको छैन। अर्थमन्त्री मात्र होइन प्रधानमन्त्री दाहाल समेत अर्थतन्त्रप्रति बढी नकारात्मक टिप्पणी भएकाले समस्या भएको टिप्पणी गरेर समाचार आएको आएछ। नेपाल राष्ट्र ब्याङ्कले सार्वजनिक गर्ने मासिक आर्थिक विवरणमा अर्थतन्त्रको बाह्य सूचक निकै सकारात्मक बन्दै गएको उल्लेख गरिएको छ, तर निजी क्षेत्रको प्रतिनिधिमूलक संस्था नेपाल उद्योग परिसंघले गराएको सर्वेक्षणले भने लगानीकर्ताको मनोबल उठ्न नसकेको र औद्योगिक उत्पादन सुस्ताएको देखाएको थियो। त्यति मात्र होइन, ब्याज दर बढी भएको भने एकल अङ्कमा ब्याज दर झार्न आन्दोलन नै गरिरहेका व्यवसायको माग सम्बोधन हुने गरी ब्याज दर तल उर्लेको छ। यस्तोमा कर्जाको उपभोग बढ्नुपर्ने हो, तर ब्याङ्कहरूले लगानी गर्न नसक्दा अत्याधिक तरलता थुप्रिए रहेको छ र राष्ट्र ब्याङ्कले तरलता प्रशोषण गरिरहेको छ, यसले लगानीकर्ताको मनोबल बढ्न नसकेको कुरालाई नै प्रष्ट पार्छ भनेर यो टिप्पणीको पहिलो प्याराग्राफ मैले पढेर सकेँ। यसपछि अर्को पृष्ठतिर लागौँ। पर्यटनलाई समृद्धिको आधारका रूपमा स्थापित गरिनुपर्छ भनेर राष्ट्रपतिले भन्नुभएको छ। राष्ट्रपति पौडेलले जनसङ्ख्याको ठूलो हिस्सा निर्भर रहेको कृषि क्षेत्रमा उत्पादन भएका अन्नबाली तथा अर्ग्यानिक खाद्य वस्तु सिधै होटेलमा आपूर्ति गरी फार्म टु प्लेटको अवधारणा अघि बढाउन सुझाव दिनुभएको छ। होटेल सङ्घ नेपालले आफ्नो स्थापना दिवसका अवसरमा अवसर मनाउन सुरु गरेको प्रथम सत्कार दिवस 2080 कार्यक्रममा राष्ट्रपति पौडेलले नेपालको मौलिक रैथाने खाना र संस्कृतिलाई समेत विश्वमाज प्रवर्धन गर्न आवश्यक रहेको बताउनु भयो भनेर किसानको खेतदेखि सिधै होटेलको प्लेटसम्म भन्ने कुरा राष्ट्रपतिले गर्नुभएको रहेछ। व्यक्तिगत सुरक्षा सामग्रीमा हर्मोन उत्पादनमा गडबडी ल्याउन सक्ने रसायन भनेर यो बडो डेन्जर खबर रहेछ। नेपालमा आयात र बिक्री वितरण तथा प्रयोग भइरहेका व्यक्तिगत सुरक्षा सामग्री खास गरी बाल सुरक्षा सामग्रीमा हर्मोन उत्पादनमा गडबडी ल्याउन सक्ने रसायन इन्ड्रोक्राइट डिप्स्टिङ केमिकल गम्भीर स्तरमा रहेको फेला परेको छ। जनस्वास्थ्य र वातावरण प्रबन्धन केन्द्रले गरेको अध्ययनले यस्तो तथ्य फेला पारेको हो। नेपालमा आयात बिक्री वितरण र प्रयोग गरिने बच्चाको कोमोट टुथपेस्टमा 43.85 माइक्रोग्राम प्रतिग्राम ब्युटाइल पाराबेन र कोडेमेको किड्स नाम पनि कति अप्ठ्यारो कस्मेटिक सामग्री होला। त्यस्तै ह्यान्डवासमा 660.1 माइक्रोग्राम प्रतिग्राम र डियोडेन्टमा 1.11 मिलिग्राम प्रतिग्राम ट्राइक्स लाइन अप्ठ्यारो अङ्ग्रेजी पढ्न जान्दिनँ मैले। ल अब कुरो बुझौँ, यो व्यक्तिगत सामग्रीमा पनि अब यो के मिसिएको भन्ने कुरो भयो। अब गाउँघर तितेपाती मिचेर लाउनुपर्ने भयो। अब भूकम्प प्रतिरोधी संरचना इच्छा होइन दायित्व भन्ने प्रधानमन्त्रीले भन्नुभएको छ। प्रधान दाहालले भूकम्प जोखिमको न्यूनीकरणका लागि चालिने कदम इच्छाको नभई दायित्वको विषय भएको बताउनु भएको छ। मङ्गलबार चन्द्रगिरी नगरपालिका 14 स्थित फुटबल मैदानमा आयोजित 26 भूकम्प सुरक्षा दिवस मूल समारोहलाई सम्बोधन गर्दै प्रधान दाहालले विपद व्यवस्थापन रणनीति प्रदेश र स्थानीय तहको नेतृत्व र सङ्घीय सरकारको संयोजन हुने गरी निर्माण गर्न लागेको समेत बताउनु भयो भनेर भूकम्प सम्बन्धी कुरोमा भन्नुभएको रहेछ। अब आगामी साधारण सभा हामीले पढेछौँ, लगभग माघ 5 गतेबाट सुरु छ। ग्रिन भेन्चर्स माघ 5 गते, दुल्ती पावर माघ 5 गते, भूगोल इनर्जी माघ 6 गते, बलिफी हाइड्रो पावर माघ 10 गते, सानीमारी लाइन्स लाइफ माघ 11 गते, नेको इन्सुरेन्स माघ 12 गते, तेह्रथुम पावर माघ 13 गते, सिटिजन लाइफ इन्सुरेन्स माघ 14 गते, गुडविल फाइनेन्स माघ 15 गते, हिमालयन लाइफ इन्सुरेन्स माघ 18 गते, प्रोग्रेसिभ फाइनेन्स माघ 22 गते, हिमालयन एभरेज इन्सुरेन्स माघ 25 गते, मेरो माइक्रो फाइनेन्स वित्तीय संस्था लिमिटेड माघ 26 गते छ भने कुमारी ब्याङ्कको माघ 28 गते, जसमा दिने जम्मा 2 कम्पनी छन्। अरू सबैले बाबाजीको ठल्लु दिने कम्पनी छ। सिटिजन लाइफ इन्सुरेन्स कम्पनीले 5% बोनस र 0.2632% बोनस र त्यसपछि हिमालयन एभरेज इन्सुरेन्सले 8.63% बोनस र 6.37% नगद लाभांश छ भनेर अरू सबै ठल्लु छ नि। यी ठल्लुहरू गएर त्यो माइकमा ठल्लु बजाउनु पर्ने यिनको बल्ल हुन्थ्यो। कमसेकम इन्फ्लेसन बराबर त दिनुपर्छ लगानीकर्ता केही न केही। महालक्ष्मी विकास ब्याङ्कको लाभांश वितरण भन्ने कुरा रहेछ। महालक्ष्मी विकास ब्याङ्क लिमिटेडले 6.40% नगद लाभांश वितरण गर्न सुरु गरेको छ। ब्याङ्कले पुस 28 र 22 गते 22 वार्षिक साधारण सभा सम्पन्न गरी उक्त नगद लाभांश वितरण गर्ने प्रस्ताव पारित गरेको थियो भने कर समेत रहेको उक्त लाभांश पुस 28 गतेदेखि नै जम्मा गर्न थालिएको जानकारी कम्पनीले दिएको छ भनेर समाचार हिजो पनि पढेको जस्तो लाग्थ्यो कता कता।
गलिन्दी हाइड्रोको अवितरित हक प्रतिसेयर बिक्रीमा भनेर हिजो मैले विज्ञापन पढेको थिएँ, आज समाचार आएको रहेछ गलिन्दी हाइड्रो लिमिटेडले माघ 9 गतेदेखि 32,17,724 कित अवितरित हक प्रतिसेयर लिलामी बिक्री खुला गर्ने भएको छ। कम्पनीले यसअघि मङ्सिर 10 गतेदेखि पुस 16 गतेसम्म 200% हक प्रतिसेयर बिक्री गर्न लाग्दा वितरण हुन नसकेको सर्वसाधारणतर्फको उक्त सेयर माघ 23 गतेसम्म लिलामी प्रक्रियाबाट बिक्री गर्न लागेको हो भनेर यिनै कुराहरूसँगै यो पेज सकियो। लागौँ अर्को पृष्ठतर्फ। योग्य संस्थागत लगानीकर्तालाई आइपिओ निष्कासन गर्दै रिलायन्स स्पिनिङ मिल्स भनेर अर्को खबर छ। रिलायन्स स्पिनिङ मिल्स लिमिटेडले माघ 10 गतेदेखि आइपिओ निष्कासन गर्ने भएको छ। कम्पनीले बुक बिल्डिङ विधि मार्फत पहिलो चरणमा योग्य संस्थागत लगानीकर्तालाई आइपिओ निष्कासन गर्न लागेको हो। कम्पनीले प्रति सेयर 100 रुपियाँ अङ्कित मूल्यका 19,26,600 कित्ता आइपिओ सरसाणमा बिक्री गर्नेछ। सरसाणमा बिक्री गरिने कुल कित्ता आइपिओ मध्ये 40% योग्य संस्थागत लगानीकर्तामा बिक्री गर्नुपर्ने व्यवस्था छ। सोही बमोजिम 40% हुन आउने सोही बमोजिम 40% हुन आउने 770,640 कित्ता आइपिओ पहिलो चरणमा योग्य संस्थागत लगानीकर्तामा बिक्री गर्न लागेको हो। नेपाल स्टक एक्सचेन्ज नेप्सेले सञ्चालन गर्ने बोलकबुल प्रक्रियामा योग्य संस्थागत लगानीकर्ता सहभागी गराई बोलकबुल प्रणाली मार्फत आइपिओ बिक्री गर्न लागिएको हो। योग्य संस्थागत लगानीकर्ताले माघ 14 गतेदेखि 14 गतेसम्म आइपिओ खरिदका लागि आवेदन दिन सक्नेछन्। योग्य संस्थागत लगानीकर्तालाई प्रति सेयर 608 रुपियाँदेखि 912 रुपियाँसम्मको मूल्य सीमा तोकिएको छ। तोकिएको मूल्य सीमाको बीचमा रहेर योग्य संस्थागत लगानीकर्ताले आवेदन दिन सक्नेछन्। योग्य संस्थागत लगानीकर्तामा पूर्ण रूपमा बिक्री हुँदा कायम कट अफ मूल्यमा 10% घटाएर दोस्रो चरणमा सरसाणका लागि आइपिओ जारी हुनेछ। बाँकी 60% दरको आइपिओ सरसाणमा बिक्री गर्न कम्पनीले पुनः नेपाल रिजर्भ बोर्डमा निवेदन दिनेछ। कम्पनीको आइपिओ निष्कासन तथा बिक्री प्रबन्धकमा ग्लोबल आइएम क्यापिटल रहेको छ भनेर यसको पैसो 608 देखि 912 रुपियाँसम्म राख्न पाइने भन्ने कुरा आयो। अब ग्रिन लाइफ हाइड्रो पावरको 1,45,00,000 भन्दा बढी कित्ता सेयरको लक इन समाप्त हुँदै भनेर ग्रिन लाइफ हाइड्रो पावरको कुरो रहेछ। ग्रिन लाइफ हाइड्रो पावर लिमिटेडको 1,45,73,528 कित्ता सेयरको लक इन अवधि फागुन 6 गतेदेखि सकिने भएको छ। कम्पनीले संस्थापक तर्फको 1,44,00,000 कित्ता कर्मचारीलाई सुरक्षित 69,928 कित्ता र आयोजना प्रभावित स्थानीयको 1,03,600 कित्ताको सेयरको लक इन अवधि फागुन 6 गतेदेखि सकिने जानकारी गराएको हो। सूचित कम्पनीले लक इन अवधि समाप्त हुनु अघि 1 महिना अघि सार्वजनिक सूचना मार्फत आम लगानीकर्ता जानकारी गराउनु पर्ने व्यवस्था बमोजिम कम्पनीले सूचना जारी गरेको हो। यी सेयर मध्ये सञ्चालक र कम्पनीले उच्च व्यवस्थापकीय पदमा रहेर पदमा कार्यरत कर्मचारीको स्वामित्वमा को सेयर भने रोक्का नै रहने जानकारी कम्पनीले दिएको छ भनेर यो ग्रिन लाइफ हाइड्रो पावरको 1 महिना मात्रै बाँकी छ भन्ने कुराहरू आयो। सिन्धु विकास ब्याङ्कले लाभांश वितरण नगर्ने भन्ने अर्को खबर छ। सिन्धु विकास ब्याङ्क लिमिटेडले यस वर्ष पनि लाभांश वितरण यस वर्ष पनि भनेको अघिल्लोसन दिएन, यस्तो त खन्ती छन्। लाभांश वितरण नगर्ने भएको छ। पुस 29 गते बसेको कम्पनीको सञ्चालन समितिको बैठकले गत वर्ष 2079-80 मुनाफाबाट कुनै पनि लाभांश वितरण नगर्ने निर्णय गरेको हो। गत वर्षको वार्षिक प्रतिवेदन आगामी साधारण सभाबाटमा पेश गर्ने, नेपाल राष्ट्र ब्याङ्कबाट स्वीकृति दिने निर्णय पनि सोही बैठकले गरेको छ भनेर यो खबर छ। आइपिओ अपडेटतिर लागौँ। सर्वोत्तम सिमेन्टको अपडेट छ। दिन माघ 2 गते आइपिओ निष्कासन भएको मूल्य 360 रुपियाँ 90 पैसा, कुल निष्कासन कित्ता 2,67,000, आवेदन सङ्ख्या 21,198, परेको कित्ता 14,07,030, परेको रकम त्यही भइगयो। अब गुणा चाहिँ 5.27 गुणा माघ 10 गते बन्द हुन्छ भन्ने कुरा आयो। हिजोभन्दा आज झन्डै 1.7 गुणाले बढेछ। अब अरू खबरहरूतिर लागौँ। विज्ञापनले पत्रिका भरिएको छ, अन्तिम पृष्ठतिर आइपुग्यो। क्लाउडमा राखिने डेटाको सुरक्षा कसरी गर्ने भनेर साइबर सुरक्षा विषयमा अभियानको टिप्स छ। घर होस् या कार्यालय, अहिलेको समयमा स्मार्ट डिभाइस बिना केही पनि चल्न नसक्ने अवस्था छ। तर यस्ता डिभाइस कसरी चलिरहेका छन् भन्ने हामी मध्ये धेरैलाई थाहा हुँदैन। कम्प्युटर होस् वा मोबाइल, यस्ता डिभाइसमा प्रयोग गरेका गरिने हरेक डिजिटल डेटा लामो समयसम्म सुरक्षित राख्न स्टोरेजको आवश्यकता पर्छ। यस्ता डिभाइसमा निश्चित क्षमता मात्र हुने गर्छ, तर डेटा भने धेरै हुन सक्छन्। यस्ता डेटा आफैले सुरक्षित राख्न खर्चिलो समेत हुने गर्दछ। यस्तो अवस्थामा क्लाउड जस्ता स्टोरेज प्लेटफर्म मार्फत सहज विकल्प हुन सक्छ भनेर लामै छ, मैले मात्रै पढेँ। अब लागौँ दिगो विकासबारे तेस्रो पटक राष्ट्रिय स्वैच्छिक समीक्षा गरिँदै भनेर जम्मै होटेल 5-star होटेल हुन्छ यस्तो समीक्षा, जिन्दगीमा के गर्ने होला। नेपालले आगामी असार महिनाभित्र दिगो विकास सम्बन्धी राष्ट्रिय स्वैच्छिक
समीक्षा भोलिन्टरी नेसनल रिभ्यू भिएनआर प्रतिवेदन तयार पारी र संयुक्त राष्ट्रसङ्घ युएनको युएन अन्तर्गतको उच्च स्तरीय राजनीतिक मञ्चको बैठकमा प्रस्तुत गर्ने भएको छ भनेर यो स्वैच्छिक समीक्षा गरिँदै भन्ने कुरा छ। अब यति मात्रै पढेँ मैले। नसर्ने रोगको उपचार सेवा विस्तार गर्दै स्वास्थ्य मन्त्रालय भन्ने अर्को खबर छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले नसर्ने रोगका कारण हुने सामाजिक तथा आर्थिक भार तथा मानवीय क्षति कम गर्न उपचार सेवा पहुँच विस्तार गर्ने लक्ष्य लिएको छ। यसका लागि मन्त्रालयले बहुपक्षीय कार्ययोजना र रणनीति कार्यान्वयनमा ल्याएको छ। पछिल्लो समय मुटु पक्षघात उच्च रक्तचाप क्यान्सर मधुमेह दम जस्ता रोगको सङ्ख्या बढ्दै गएको बताइएको छ। राष्ट्रिय सभा राष्ट्रिय सरकार तथा समन्वय समितिको मङ्गलबारको बैठकमा मन्त्रालयका सचिव डाक्टर रोशन पोखरेलले प्राथमिक सेवाद्वारा रोगको प्रभावकारी तथा स्रोतले नभ्याउन नसक्ने रोकथाम र उपचारलाई सरकारले प्राथमिकतामा राखेको जानकारी दिएका छन् भनेर भन्ने कुरा आयो। कर्णाली प्रदेशमा बहुवर्षीय योजनाको अवधि 3 वर्ष भन्ने कुरा छ। यो समाचार पढ्दा दिक्क लाग्दो समाचार पत्रिकामा छापिएको रहेछ। लागौँ अब अरू समाचारहरूतर्फ। यी सँगै मैले आर्थिक अभियान दैनिक पढेर सकेँ। लागौँ कान्तिपुर दैनिकतर्फ। 48 दिन अघि बिग्रेको जहाज नबन्दै अर्को पनि ग्राउन्डेड, निगमको उडान अस्तव्यस्त भनेर यो यो देशको बेइज्जती गरेको समाचार कान्तिपुरले पहिलो पृष्ठमा प्रमुखताका साथ छापेको छ। 1 वर्ष यता के भयो भन्ने कुराहरू छन्। इन्जिनमा समस्या देखिएपछि दुवै उडान रद्द भएको थियो फागुन 14 गतेमा। चैत्र 17 गते पाङ्ग्रामा पञ्चर भएर जहाज पाङ्ग्रा पञ्चर भएर जहाज दिल्लीमा ग्राउन्डेड भएको रहेछ। चैत 19 गते को पाइलट बिरामी भयो, दुवै उडान रद्द, 543 यात्रु अलपत्र भन्ने रहेछ। चैत 27 गते भएको के थियो भने ओभरफ्लाइङ अनुमति नपाउँदा सेनाका लागि तय भएको युगान्डाको चार्टर उडान स्थगन भएको रहेछ। जेठ 13 गते के भएछ भन्दा चरा ठोकिएपछि बेङ्गलुरु उडेको जहाज फिर्ता यात्रुलाई अर्को जहाजमा उडाइयो भन्ने कुरा रहेछ। जेठ 27 गते दुबईमा चरा ठोकिँदा 7 घन्टा ढिलाइ भएको रहेछ। असार 31 गते उडान साइकलको अभावले मलेसिया उडान रद्द भएको रहेछ। साउन 2 गते मलेसियामा जहाज ग्राउन्डेड, 152 यात्रु अलपत्र भन्ने रहेछ। असोज 21 गते काठमाडौँ तमाम उडान स्थगन, 271 यात्रु अलपत्र भन्ने छ भने पुस 23 गते काठमाडौँ ब्याङ्कक उडान स्थगन, 152 यात्रु अलपत्र छ भने 2 दिन अगाडिको माघ 1 गते काठमाडौँ दुवा उडान स्थगन, 532 यात्रु अलपत्र लगाएन। यस्तो ताल छ सरकारको यो के भन्छ के निगम हो यो जनता जनताको पैसा सिधाउने निगम वायुसेवा निगम। हेर्नुहोस् होटबाजीमा बनाइएका 23 विमानस्थल प्रयोगविहीन भनेर यो अघि गुल्मीको रेसुङ्गाको हामी पढ्दै थियौँ भने यो बैतडी पार्टको विमानस्थलको विषयमा यो होटबाजीमा बनाइएका 23 विमानस्थल काम भन् भन्ने कुरा छन्। अनि पुरा भयो पूर्णमानको कला सङ्ग्रहालयको सपना भनेर यो कला सम्बन्धी समाचार पनि पहिलो पृष्ठमा छापिएको रहेछ। अब लागौँ भित्री पृष्ठतर्फ। बढी धान फलेकै वर्ष चामलको भाउ अचाक्ली बढ्यो भन्ने कुराहरू छन्। अब यो त हिजो पनि धानको विषयमा समाचार आएको थियो। अर्थतन्त्रको सुस्त गतिमै सरकारको आत्मरति भनेर सम्पादकीय छ भने पोली क्राइसिसमा विश्व अर्थतन्त्र भन्ने विषयमा हरिरोकाको लेख छ पुरै पेजमा। मेलम्चीको पानी पर्खाई भन्ने विषयमा पाठक पत्र टिप्पणी छ। लागौँ अब हाम्रो अर्थ वाणिज्य रेगुलरको पेज के भन्छ भन्दा भारतको निकासी प्रतिबन्धपछि मौलायो प्याज तस्करी भनेर झापा मोरङ र सुनसरीका सीमावर्ती नाकाबाट तस्करी मार्फत प्याज भित्रिँदैछ। प्याजमा हामीले प्रतिबन्ध लगाएका होइनौँ, वैधानिक बाटोबाट आएको प्याजलाई भन्सारले भित्रिन कुनै रोकावट गर्दैन भनेर ज्ञानराज ढकाल प्रमुख भन्सार अधिकृत विराटनगर भन्सार कार्यालयका प्रमुखले भन्नुभएको रहेछ। अब यो त हुने चोरी सिकारी नै हो। नेप्से 6 महिना यताकै उच्च बिन्दुमा भनेर कान्तिपुरले पनि छापेको रहेछ। नेप्से 54.54 अङ्कले बढेर 2175.17 बिन्दुमा मङ्गलबार 8.25 अर्बको सेयर कारोबार भनेर कान्तिपुरले पनि अर्थ वाणिज्य पृष्ठमा छापेको छ। 6 महिनामा 1.5 लाखले घुमे चितवन राष्ट्रिय निकुञ्ज भन्ने खबर रहेछ। मान्छे आन्तरिक र बाह्य पर्यटनले भरिएको छ हिजोआज चौरा। यिनै नै खबरहरू कान्तिपुर दैनिक तर्फतिर थिए। लागौँ अरू अनलाइन खबरहरूतर्फ। जग्गा कारोबार बढ्यो बढेन राजस्व भन्ने
अर्को खबर छ अनलाइनमा सरकारले घर जग्गा कारोबार बढाउने भन्दै विभिन्न नीतिगत व्यवस्थामा संशोधन गरे पनि उसैको तथ्याङ्कले भने कारोबारमा सुधार भएको देखाउँदैन। भूमि व्यवस्थापन तथा अभिलेख विभागको तथ्याङ्कले चालु आर्थिक वर्ष पुष मसान्तमा घर जग्गा कारोबारमा केही सुधार देखिए पनि कारोबारबाट सरकारलाई प्राप्त हुने राजस्वमा भने खासै सुधार नभएको देखाउँछ। चालु आर्थिक वर्षको पछिल्लो छ महिनामा कुल 2,28,000 लिखित पास भएको विभागको तथ्याङ्क छ भने गत आर्थिक वर्ष 1980 को सोही अवधिमा 1,90,000 लिखित पारित भएको थियो। यसपालि यसमा केही सुधार देखिएको हो। लिखित पारितमा वृद्धि देखिए पनि जग्गा कारोबारबाट संकलन हुने मालपोत करमा खासै सुधार नभएको तथ्याङ्कले देखाउँछ। गत आर्थिक वर्षको तुलनामा चालु आर्थिक वर्षमा जग्गा कारो पुषसम्ममा जग्गा कारोबारबाट प्राप्त हुने राजस्व करिब 5.5 करोड रुपियाँले वृद्धि भएको छ। पुष मसान्तसम्म घर जग्गा कारोबारबाट 18,29,70,00,000 रुपियाँ बराबरको राजस्व संकलन भएको विभागले जनाएको छ भन्ने कुरा यो अनलाइन खबरमा थियो। 54.54 हो ठ्याक्कै मिलेको 54.54 अङ्क 5-4 अङ्कले बढ्यो नेप्से 2 वर्ष यताकै उच्च कारोबार भन्ने खबर पनि यो विशालामा छ। यो विशाल खबर हिजो पढ्नै झ्याउ लाग्न थालेछ, हात धोएर लागेको छ केही कम्पनीहरूप्रति। साताको दोस्रो दिन करिब मङ्गलबार करिब 54.54 अङ्कले बढेर 2,175.17 बिन्दुमा बन्द भएको छ। यो दिन बलिया र राम्रा कम्पनीको मापक सेन्सेटिक इन्डेक्स पनि 9.26 अङ्कले बढेर 397.43 बिन्दुमा पुगेको छ। यदि नेप्सेमा सूचीकृत मध्ये 304 कम्पनीको 23,37,53,000 कित्ता 8,02,38,00,000 रुपियाँभन्दा बढीको कारोबार भएको हो भनेर यहाँ पनि छापेको छ। अब कमाउने र गुमाउने कम्पनीहरू आज पढ्न पाइएन, आर्थिक अभियानले छापेको रहेनछ। धेरै कमाउने कम्पनीहरू गऱ्यो भने एक नम्बरमा सोनापुर मेनसेना आयल लिमिटेडको कारोबार भएको रहेछ, दोस्रोमा निफ्राको कारोबार भएको रहेछ, तेस्रो एनआरएन इन्फ्रास्ट्रक्चर एन्ड डेभलपमेन्ट को कारोबार भएको रहेछ भने अन्तिमतिर हिमाल दोलखा हाइड्रो पावरको रहेछ भने धेरै गुमाउने कम्पनीहरू हिजो बजार बढ्दा पनि गुमाउने कम्पनीहरू रहेछन्। बुटोल पावर कम्पनी, हिमालयन पावर पार्टनर, एनआरएन इन्फ्रास्ट्रक्चर एन्ड डेभलपमेन्ट, अपर तामाकोशी, युनाइटेड मोदी, यो दिन 14 धेरै गुमाउने र कमाउने कम्पनी भनेर शीर्षक राखेर अर्को लेखेर छ। यो दिन 14 अलग अलग कम्पनीको सेयर मूल्यमा सकारात्मक सर्किट लागेको छ। सकारात्मक सर्किट लाग्ने कम्पनीमा बुटोल पावर कम्पनी, हिमालय पावर पार्टनर, एनआरएन इन्फ्रास्ट्रक्चर एन्ड डेभलपमेन्ट, अपर तामाकोशी, युनाइटेड मोदी हाइड्रो पावर, देवेश्वरी हाइड्रो पावर, गलन्दी हाइड्रो पावरको सेयर मूल्यमा सकारात्मक सर्किट लागेको छ। यस्तै डाङ्दी ग्रुप पावर, तेर्थुम पावर कम्पनी, मकर ज्योतिमाया हाइड्रो पावर, मुक्तिनारायण कृषि कम्पनी, नेपाल ओइराजुङ र हिमालय रिसोर्सेसको कम्पनीको पनि र सामुदायिक लघु वित्त संस्थाको सेयरमा पनि सकारात्मक सर्किट लागेको छ। यो दिन ज्योति विकास ब्याङ्कको बोन्ड 2087 इकाइमा नकारात्मक सर्किट लागेको छ। यसै गरी हिमालय ब्याङ्कको 80-20 इकाइ भने 9.70% घटेको छ भनेर यो खबर विशालको थियो। यो टेबल बनाइदिएको भए सजिलो हुन्थ्यो पढ्न। नेप्सेको चार्टमा बुलिस महाराबजु क्यान्डल, म्याग्दीमा पनि बुलिस क्रसओभर भनेर विशालकै खबर छ। साताको दोस्रो कारोबारको दिन मङ्गलबार दोस्रो बजारमा उच्च कारोबार सहित 54 अङ्कले बढीले वृद्धि भएको छ। नेप्सेको चार्टमा बुलिस महाराबजु क्यान्डल बनेको छ, यसले बजारलाई बढ्दो कुराको सङ्केत गर्दछ। बोलिङ्गर ब्यान्ड मार्फत यो दिनको बजारलाई निहाल्दा क्यान्डल अप्पर ब्यान्डसँगै हिँड्न खोजेको देखिन्छ। म्याग्दी मार्फत बजारलाई निहाल्दा लामो समयपछि बुलिस क्रसओभर बनेको छ। हिस्टोग्रामहरू पनि सकारात्मक बनेका छन्, यसले बढ्दो बजारलाई सङ्केत गर्छ। आरएसआईमा डेली बेसमा ओभरबट जोन 72 पुगेको छ। समग्र 3 इन्डिकेटरबाट बजारलाई निहाल्दा बुलिस यात्रामा रहेको देखिन्छ। तर आरएसआईबाट ओभरबट जोनमा पुगेको कारण बजार इन्ट्राडे करेक्सन पनि आउन सक्छ। अन्य इन्डिकेटर इच्छिमकु र सुपर ट्रेन्डमा पनि बजार बुलिस नै छ। पिभट मार्फत निहाल्दा यो दिन बजार प्रतिरोधक पनि ब्रेक गरेर माथि गएको बजारले अबको तेस्रो प्रतिरोध भने 2,227 बिन्दु आसपासमा लिन सक्छ। यदि आगामी दिनमा बजार घटेमा भने क्रमशः 2,130 र 2,075सँगै 2,033 सपोर्ट लिन सक्छ। सेयर बजारमा लगानी गर्नु जोखिमपूर्ण हुन्छ, यो विषय कारोबारको लागि सिफारिस पनि होइन भनेर अन्तिममा आफूले यत्रो बेर लेखेका समाचार खर्लप्पै एउटा नोटले सिद्धियो। अब घर जग्गा कारोबारमा वृद्धि भयो पुष महिनामा 3.51 अर्ब राजस्व सङ्कलन भन्ने खबर यो विशालमा छ। अघि अनलाइन खबरमा चाहिँ कारोबार बढ्यो राजस्व बढेन भन्ने कुरा थियो, एउटै कुरा दोहोऱ्याएर पढ्न मैले खोजिन। सेयर बजारमा 4 म्युचुअल फन्डको अर्बभन्दा बढी लगानी भयो, ब्याङ्क र बिमा कम्पनीमा कति भनेको रहेछ। अब यसमा डेटाबेस दिएको छैन कुन कुन ब्याङ्कमा लगानी गर्छन्। अधिकांश फन्डहरूले ब्याङ्क वित्तीय संस्था र बिमा कम्पनीको सेयरमा बढी लगानी गरेको पाइएको छ। मर्चेन्ट ब्याङ्करका अनुसार फन्डहरूले दीर्घकालीन लगानीमा जोड दिने भएकोले ब्याङ्क वित्तीय संस्था र बिमा कम्पनीको सेयरमा बढी लगानी गर्ने गर्छन्। हाइड्रो पावर र होटल तथा पर्यटन जस्ता कम्पनीहरूमा पनि दीर्घकालीनको लागि लगानी गर्दा बढी जोखिम हुन सक्ने एक मर्चेन्ट ब्याङ्करले बताएका छन्। म्युचुअल फन्डले लङ टर्म इन्भेस्ट गर्ने भएकाले प्रतिफल पनि पाइने र लगानी गर्दा जोखिम समेत कम हुने खालका कम्पनीहरूमा बढी लगानी गर्ने गर्दछन् र यस्ता कम्पनी भनेको ब्याङ्क तथा वित्तीय संस्था र बिमा कम्पनीहरू नै छन्। ती ब्याङ्करले बिसाला.com सँग भने कसैको कोठाभित्र गरेर लेखेका अस्ति जस्तरी
अघिल्लो आइतबारमा कसै कोठाबाट लेख्यो भन्ने आरोप लागेको थियो जम्मै। अब यो कुरो थियो लेखकले, लेखकले भन्ने नि हुन्छ, लेखकले भनेर नाम दिएको छैन, विशालले मात्र लेखेको छ बजार भन्ने विषयमा। ल अब लागौँ नेपाली पैसातर्फ। नेपाली पैसामा केही खबरहरू छन्। नेपालको दिगो विकासबारे तेस्रो स्वैच्छिक समीक्षा गरिदिए भन्ने नेपाली पैसामा पनि छ भने 30 अर्ब थप रुपियाँ बजारबाट खिच्दै राष्ट्र ब्याङ्क भनेर पैसा बजारभरि बाटोभरि छापी हिँडेर राष्ट्र ब्याङ्कले तान्न खोजाइरहेछ भने मेरो माइक्रो फाइनेन्सको कहिले हुँदै साधारण सभा भन्ने 3 वटा खबर आज तत्पर छन्। केही हिजो बेलुका आएको खबरहरू मैले लिस्ट गरेको छु। ब्याङ्कहरूको प्रति सेयर आमदानी 7.72 रुपियाँ सबैभन्दा धेरै स्ट्यान्डर्ड चार्टरको, कृषिको सबैभन्दा कम र अरूको कति भनेर राजा चाहिँ स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क भयो भनेर यो नेपाली पैसा लेखेको छ। कसै कसैले मेरो ब्याङ्क राजा भनेर खुट्टा तन्काएर बसेका थिए। लास्टमा अब यता यस्तो आएछ, सञ्चालन रहेका 20 वटा वाणिज्य ब्याङ्कहरूले कमाएको खुद नाफालाई आधार मान्दा यिनीहरूको प्रति सेयर आमदानी औसतमा 7.72 रुपियाँ रहेको छ। चालु आर्थिक वर्षको 5 महिनामा ब्याङ्कहरूले 28 अर्ब 36 करोड 78 लाख रुपियाँ खुद नाफा आर्जन गरेका छन्। नेपाल राष्ट्र ब्याङ्कले सार्वजनिक गरेको तथ्याङ्क अनुसार सबैभन्दा बढी नाफा कमाउनेमा नोबेल ब्याङ्क अगाडि रहेको छ। यसले मङ्सिरमा 2.96 अर्ब बढीको खुद नाफा आर्जन गरेको छछ। यसको पुँजी 27.569,98,000 रुपियाँ रहेको छ। यसलाई आधार मान्ने हो भने मङ्सिरसम्म ब्याङ्कको प्रतिशत आमदानी 10.97 रुपियाँ वार्षिकीकरण नगरेको अवस्था छ। यस्तै सबैभन्दा धेरै इपिएस स्ट्यान्डर्ड चार्टरको देखिएको छ। यस अवधिसम्म ब्याङ्कको प्रतिशत आमदानी 13.32 रुपियाँ देखिएको छ। स्ट्यान्डर्ड चार्टरले मङ्सिरमा 1.25 करोड 60 लाख रुपियाँ कमाउन सफल भएको छ। यो अहिले भनेको रकम वार्षिकीकरण गरिएको छैन। सबैभन्दा कम कृषि विकास ब्याङ्कको प्रतिशत आमदानी देखेको छ। उसको उक्त आमदानी 93 पैसा मात्रै छ। यसले मङ्सिरसम्म 12.50 करोड मात्र कमाउन सफल भएको छ। तथ्याङ्कका अनुसार एनआइसिएसियाको 12.40 रुपियाँ र एभरेस्टको 11.92 रुपियाँ इपिएस देखिएको छ। कम्पनीको सेयर खरिद बिक्री गर्दा तिनीहरूको समग्र वित्तीय अवस्थालाई हेर्नुपर्ने हुन्छ। प्रतिशत आमदानीलाई मात्र आधार मानेर कारोबार गर्नु जोखिमयुक्त हुन सक्छ। यसैले अन्य सूचकहरू जस्तै नेटवर्थ, आरओए, आरओआई, एनपिएल लगायतका वित्तीय सूचकहरूको पनि अध्ययन गर्नुपर्ने हुन्छ। यसरी नाफाको तथ्याङ्क हेर्दा सम्बद्ध कम्पनीको पुँजी कति छ, कति पुँजी लगानी गरेर के कति अनुपातमा नाफा आर्जन गर्यो भन्ने पक्ष निकै महत्त्वपूर्ण हुन्छ। नाफाको अङ्क तुलना गर्दा सकेसम्म उस्तै उस्तै अनुपातमा पुँजी भएका कम्पनीहरू बीच तुलना गर्नु उपयुक्त हुन्छ। यस आधारमा प्रतिशत आमदानी, नेटवर्थ लगायतका सूचकहरूबाट हेर्दा अझ बढी तथ्यपरक जानकारी लिन सकिने हुन्छ भनेर यो खबर थियो भने यसमा एउटा डाटा दिएको छ। कमर्सियल ब्याङ्क मङ्सिर 2080 इपिएस भनेर, जसमा नोबेलको, ग्लोबल आइएमएफको, नेपाल इन्भेस्टमेन्ट मेगा गरेर सबैको छ, हरियो कलरले पोतिएको चाहिँ स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कको रहेछ। अरू चाहिँ कृषि विकास ब्याङ्कको रातो छ भने अरूलाई कलरिङ गरिएको छैन। नोट प्रतिशत आमदानी वार्षिकीकरण गरिएको छैन भनेर यो नेपाली पैसाको डाटा मैले पढेर सकेँ। लागौँ अर्को नेपाली पैसाकै खबरतर्फ। सेयर दितो कर्जामा वाणिज्य ब्याङ्कहरू आक्रामक, 20 मध्ये 19 लिए ऋण सबैभन्दा बढी दिने कुन कुन हुन् भनेर यो नेपाली पैसामा खबर छ। सेयर दितो कर्जा प्रभावमा वाणिज्य ब्याङ्कहरू निकै आक्रामक देखिएका छन्। राष्ट्र ब्याङ्कको तथ्याङ्क अनुसार ब्याङ्क तथा वित्तीय संस्थाबाट चालु आर्थिक वर्षको मङ्सिर मसान्तसम्म सेयर दितो राखेर कुल 81.19 अर्ब बराबरको कर्जा प्रवाह भएको छ। यसमध्ये धेरै वाणिज्य ब्याङ्कहरूले मात्रै यसमध्ये 63 अर्ब 67 करोड रुपियाँ यो शीर्षकमा कर्जा प्रवाह गरेका छन्। बाँकी कर्जा विकास ब्याङ्क फाइनेन्स कम्पनीहरूबाट प्रवाह भएको हो। सञ्चालनमा रहेका 20 मध्ये 19 वटा वाणिज्य ब्याङ्कहरूले सेयर दितो कर्जा दिएका छन्। तर स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कले भने यस अवधिमा सेयर दितो कर्जा उपलब्ध गराएको केन्द्रीय ब्याङ्कको तथ्याङ्कमा देखिँदैन। गत असार मसान्त सम्ममा ब्याङ्क तथा वित्तीय संस्थाहरूले सेयर दितोमा 76 अर्ब 60 करोड रुपियाँ मात्र कर्जा प्रवाह गरेका थिए, जस अनुसार पहिलो 5 महिनामै सेयर दितो कर्जाको करिब 5 अर्ब भनेको 4.88 अर्ब रुपियाँले बढेको छ। यस आधारमा हेर्दा प्रति महिना औसत करिब 1 अर्ब रुपियाँले सेयर कर्जा बढेको देखिन्छ। यता सेयर दितो राखेर सबैभन्दा धेरै कर्जा दिनेमा नोबेल ब्याङ्क अग्रस्थानमा रहेको छ। नोबेलले 5 महिनामा 11.08 अर्ब रुपियाँको यो शीर्षकमा कर्जा प्रवाह गरेको छ। त्यस्तै दोस्रोमा ग्लोबल आइएमएफ ब्याङ्क 6.36 अर्ब रुपियाँ बराबरको कर्जा प्रवाह गरेको छ। तेस्रो स्थानमा एनआइसिएसिया ब्याङ्क रहेको छ। यसले पनि 4.60 करोडभन्दा बढीको सेयर दितो कर्जा राखेर कर्जा दिएको छ। केन्द्रीय ब्याङ्कले सेयर दितो कर्जामा जोखिमभार घटाउँदै जाने नीति लिएपछि ब्याङ्कहरूले यो शीर्षकमा कर्जा प्रवाह वृद्धि गर्न थालेका छन्। अहिले 50 लाखभन्दा माथिको सेयर दितो कर्जामा जोखिमभार 125% छ। यस्तै 50 लाखभन्दा तलको कर्जाको जोखिमभार 100% मात्रै छ। सेयर दितो कर्जामा आकर्षण बढ्न थाल्यो भनेर ब्याङ्कहरूले भन्नुभएको रहेछ। यो पनि मैले पढ्छु, अहिले आज नउठाउनुहोस्, कृपया तलै बसिदिनु होला, 8 बजेपछि आउनुहोस्। ब्याङ्कहरूले पनि
ब्याङ्कहरूले पनि सेयर दिँदो कर्जाको माग बढ्न थालेको बताएका छन्। सेयर बजारमा सकारात्मक गतिमा अगाडि बढ्न सुरु गरेपछि सेयर दिँदो कर्जामा लगानीकर्ताको आकर्षण देखिन थालेको उनीहरू बताउँछन्। अन्य क्षेत्रमा प्रवाह कर्जा प्रवाह हुन नसकिरहेको अवस्थामा सेयर कर्जा पनि केही आकर्षण हुँदा ब्याङ्करहरू पनि केही आशावादी देखिएका छन्। एभरेस्ट ब्याङ्कका प्रमुख कार्यकारी अधिकारी सुदेश खालिङले विगत केही समय यता सेयर दितो राखेर कर्जा लिनेहरू बढेका छन्। पछिल्लो समय सेयर बजारमा प्रभाव हुने कर्जा बढ्दै गएको छ उनले भने, तथापि सेयर कर्जामा पहिलाको जस्तो उत्साह भने अझै पनि भइ नसकेको उनको भनाइ छ। सेयर बजार चलायमान भएसँगै यो क्षेत्रमा कर्जा प्रभाव बिस्तारै बढ्न थालेको उनको भनाइ छ। केही लगानीकर्ताले सेयर दितो कर्जामा लिएर नयाँ सेयर किन्ने गरेका छन्। खालिङले भने केहीले पुरानो ऋण तिर्नका लागि नयाँ कर्जा लिएका छन्। केन्द्रीय ब्याङ्कले ब्याजदर घटाउने नीति लिएको छ। सोही अनुसार ब्याङ्क तथा वित्तीय संस्थाको ब्याजदर पनि घट्दै गएको छ। ब्याजदर घट्दै गएकोले पनि सेयर दितो राखेर कर्जा लिनेहरू उत्साहित हुन थालेका छन् भनेर यसमा अर्को डाटा पनि दिएको रहेछ। तथ्याङ्क हेरौँ सेयर दितो कर्जाको भनेर, ब्याङ्कको नाम र मार्जिन नेचर लोन मङ्सिर एमाउन्ट इन 10 लाख भनेर डाटा दिएको छ। सबैभन्दा धेरै नोबेल ब्याङ्कै छ भने अन्तिममा सबैभन्दा थोरै एसबिआई ब्याङ्कको छ, दिँदै नदिने स्टान्डर्ड चार्टर्ड ब्याङ्क छ भनेर यो डाटाले पनि बताएको छ। यिनै खबरहरूसँगै मैले यो नेपाली पैसा सकेँ। यो बेलुका बेलुका बिहान बिहान मर्निङ वाक गर्नेहरूलाई एउटा खबर छ, अघि पनि कता कता कुरा उठ्दै थियो। साँझ र बिहानको समयमा दैनिक चितुवा देखिन थालेपछि सतर्क रहन आग्रह गरिएको रहेछ। यो खबर दमौली, चितवन र अन्य क्षेत्रबाट छ। तनहुँको बन्दीपुर गाउँपालिका, चाटुडी खेल अस्पताल लगायतका क्षेत्रमा साँझमा समयमा दैनिक चितुवा देखिन थालेपछि स्थानीयवासीहरू समस्यामा परेका छन्। टुडीखेल टोल विकास समितिका अध्यक्ष किसान प्रधानले ती ठाउँमा साँझका समयमा दैनिक चितुवा देखिन थालेपछि सतर्क रहन सबैलाई आग्रह गरिएको जानकारी दिए। दिनौजसो चितुवा देखेपछि सबैजना समस्यामा छन्। साँझको समयमा बालबालिकालाई अस्पताल तथा टुडीखेल मैदान वरपर जानबाट रोक्न अभिभावकलाई आग्रह गरेका छौँ। उनले भने अध्यक्ष प्रधानले घर आसपास झाडी सरसफाई गर्न सबैलाई भनिसकेको पनि जानकारी दिए भनेर यो धेरै ठाउँमा बेलुका बिहान चितुवा देखिएको कुरो समाचारहरूमा आइराखेकै छ। यो सँगै मैले सेतो पार्टी पनि पढेर सकेँ। नेपाली कामदारलाई थप $45 तिर्नुपर्ने सम्झौताले रुष्ट भयो मलेसिया दियो यस्तो प्रतिक्रिया भनेर यो मलेसियाको कुरो त्यहाँ कुरा भएको त्यो फोटो सहितको प्रेस मिटको फोटो सहितको यो खबर छ। नेपाल सरकारसँग आप्रवासी कामदारको कल्याण तथा संरक्षण सेवा उपलब्ध गराउने सम्झौता भएको दावी गर्ने निजी फर्मलाई मलेसियाको मानव संसाधन मन्त्रालयले अस्वीकार गरेको छ। मलेसियाका मानव संसाधन मन्त्री स्टिभन सिमले सरकारले यस विषयमा नेपाली नियोगलाई जानकारी गराएको र प्रतिक्रियाको पर्खाइमा रहेको बताएका छन्। त्यहाँ आज गृह मन्त्रालयसँगको संयुक्त पत्रकार सम्मेलनमा उनले भने, म यस विषयमा मन्त्रालयबाट अहिलेसम्म कुनै सहमति वा अनुमोदन नभएको कुरामा जोड दिन चाहन्छु। निजी फर्मलाई देशमा आप्रवासी कामदारहरूलाई कल्याणकारी सेवाहरू प्रदान गर्न अनुमति दिन्छ कि भनेर सोद्धा सिमले तेस्रो पक्षले यस्तो सेवा प्रस्ताव गर्न नहुने बताएका छन्। हामीले यो प्रतिक्रियाका लागि विदेशी नियोगलाई जानकारी गराएका छौँ उनले थपे भनेर यो $45 कोकले खान खोजेका थिए। लास्टमा मलेसियाले हुन्न भन्यो। अब बीच पार्टीमै अर्को खबर छ, निक्षेपको ब्याज घट्यो तर घटेन कर्जाको भारी, राष्ट्र ब्याङ्कको सर्कुलरले ऋणीसँगै ब्याङ्कर पनि तनावमा भनेर बीच पार्टीको खबर छ। के रहेछ, ब्याङ्कहरूले दिनुपर्ने ब्याजको दर अर्थात् निक्षेपको दर घटाए पनि कर्जाको ब्याज अपेक्षा अनुरूप घट्न सकेको छैन, जसले गर्दा आर्थिक मन्दीको चपेटामा परेका ऋणीहरूमाथि कर्जाको भार उस्तै रहेको पाइएको छ। 2 वर्ष अगाडि मासिक किस्ता 42,000 हुने ऋणीको किस्ता यही पुष मसान्तसम्म पनि 56,000 रुपियाँ भएको पाइएको छ। ब्याङ्कबाट ऋण लिने सर्वसाधारण तथा उद्योगी व्यवसायीको कथा व्यथा यस्तै रहेको पाइएको छ। पत्र पत्रिकामा ब्याज घट्यो भनेर पढेको धेरै भयो तर मैले तिर्ने मासिक किस्ताको भार अहिले पनि उस्तै छ। ब्याङ्कहरूले मुद्रित तथा बचत निक्षेपमा दिने ब्याज घट्दा ब्याङ्कको लागत घट्न गई कर्जाको पनि ब्याज घट्छ भन्ने थियो तर महसुस गर्न पाएको छैन। एक ब्याङ्कबाट 2 वर्ष अगाडि कर्जा लिएका ऋणीले बीच पार्टीसँग कुराकानीमा भने, नेपाल उद्योग वाणिज्य सङ्घ काठमाडौँको अध्यक्ष दिनेश श्रेष्ठले पनि निक्षेपको ब्याज घटे पनि अपेक्षा अनुसार कर्जाको ब्याज नघटेको गुनासो गरेका छन्। ब्याङ्क विकास ब्याङ्क फाइनान्समा अहिले पनि कर्जाको औसत ब्याज करिब 13% रहेकोले कर्जाको भार
नघटेको उनको भनाइ छ। औसतमा ब्याङ्क तथा वित्तीय संस्थाको कर्जाको ब्याज अहिले पनि 13% धारारीमा छ। सेयर घर जग्गा र गाडीको औसत हेर्ने हो भने अहिले पनि त्यो औसत 14-15% नै छ। निक्षेपको ब्याज घटाएर ब्याङ्कले आफ्नो लागत घटाए पनि ऋणीको ब्याजको लागत नघटेकाले अवस्था अझै पनि सहज र सन्तोषजनक नभएको दिनेश श्रेष्ठको तर्क छ भनेर यो बीच पार्टीको खबर थियो। अब क्लिक माण्डुतिर लागौँ। 6 महिनामा 7.5 खर्बको आयात, 75 अर्बको निर्यात भनेर यो कुरो छ भने नगद प्रवाहको आधारमा घाटामा रहेको विद्युत प्राधिकरणले प्रिमियममा सेयर जारी गर्न मिल्छ भनेर शोभित थपलियाले यो लेख लेख्नु भएको छ क्लिक माण्डुमा। पुसमा घर जग्गा कारोबार केही बढ्यो, व्यवसायी भन्छन् अपेक्षा अनुसार भएन भनेर यो घर जग्गाको विषयमा सबैतिर खबर आएको रहेछ। ब्याङ्कहरूले सार्वजनिक गरेको र बाह्य लेखा परीक्षकको नाफामा किन अन्तर, न्यूनीकरण कसरी गर्ने भन्ने विषयमा भुवन दाल सरको लेख आएको छ, यो पनि क्लिक माण्डुमै छ। यो कुराहरूसँगै डिडिसीको कुरो त के पढ्नु, यो व्यतिथि दुग्ध विकास संस्थामा व्यतिथि तर मारा बनेर डुबाउने कर्मचारीलाई संस्था जोगाउने जिम्मेवारी भनेर यो फोटोसहितको समाचारहरू छन् डिडिसीका। यही नै खबरहरू क्लिक माण्डुमा थिए। इन्सुरेन्सतिर केही छ भने हेरौँ। इन्सुरेन्स खबरतिर च्याट्ट पढिहाल्नु जस्तो समाचार भेटिएन। लागौँ अर्थ संसारतर्फ। ग्लोबल आइएमी क्यापिटलको सिइओमा मनदीप लुइटेल नियुक्त, को हुन् लुइटेल भनेर लुइटेलको खोजी गरिरहेछ। यसमा घलिम्ती आइडियोको कुरा पढ्यौँ, रिलायन्सको पुरानी हामी पढ्यौँ पढिसक्यौँ, अब पढ्न बाँकी के छ त भन्दा केही पनि छैन। अब जाउँ सिधै मेरो लगानीतर्फ। मेरो लगानीले के भन्छ भने दोस्रो त्रैमासको वित्तीय विवरण प्रकाशित गर्न मिरमिर लघुवित्त पहिलो भयो, कस्तो छ वित्तीय अवस्था भनेर मिरमिर लघुवित्तको यो कुरो आएको रहेछ कन्टिन्यू टु वेबसाइट। चालु आर्थिक वर्षको दोस्रो त्रैमासको अपरिष्कृत वित्तीय विवरण प्रकाशित गर्ने कम्पनीमा मिरमिर लघुवित्त वित्तीय संस्था लिमिटेड MMFDB पहिलो भएको छ। लघुवित्तले आज माघ 3 गते पुष मशान्तसम्मको वित्तीय विवरण प्रकाशित गरेको हो। प्रकाशित वित्तीय विवरण अनुसार चालु आर्थिक वर्षको पहिलो 6 महिनाको 3,40,00,000 रुपियाँ खुद नाफा आर्जन गरेको छ। यो गत आर्थिक वर्षको सोही अवधिको तुलनामा 41.48% कमी हो। सिधै डाटामा जाउँ, डाटाले के भन्छ यो समाचार पढ्नभन्दा पनि सेयर क्यापिटल 1.90%ले बढेको रहेछ। रिटेन अर्निङ जस्ताको जस्तै हारहारी जस्तै छ। रिजर्भ पनि खासै चेन्जेस भएको छैन, घटेको जस्तो रहेछ। रिजर्भ पनि रिजर्भ एन्ड सरप्लस अलिकति बढेको रहेछ। रिजर्भ चाहिँ जनरल रिजर्भ चाहिँ 350,485 र 366,400 अलिकति बढेछ। जनरल रिजर्भ चाहिँ डिपोजिट एन्ड बरोइङ पनि घट्यो। लोन एन्ड एडभान्स पनि 3.22%ले बढेको रहेछ। लोन एन्ड एडभान्स नेट इन्ट्रेस्ट इन्कम 25.84%ले घट्यो। ओहो, मुख्य कुरो यहीँ रहेछ समस्या। नेट इन्ट्रेस्ट इन्कम 25.84%ले घट्यो। नेट फी एन्ड कमिसन इन्कम पनि 11.51%ले घटेछ। अपरेटिङ इन्कम 21.95% घट्यो। इम्प्रुभमेन्ट चार अलिकति घटेछ। अपरेटिङ प्रफिट 41.48% घट्यो, झन्डै 50%। प्रफिट फर द पिरियड पनि 41.48% घटेको छ। डिस्ट्रिब्युटेबल प्रफिट 52.75% घट्यो। डिपिएस पनि यसरी पे पारेर घटेछ। इपिएस 7.57 अङ्कले घट्यो। इपिएस चाहिँ पी रेसियो 61.06 रहेछ अहिले, पहिला 47 रहेछ पी रेसियो यो असारको तुलनामा। अब सिडी रेसियो 107.35 थियो भने 318.95 सिडी रेसियो पनि कति माथि पुगेछ। बेस रेट 17.8 घटेर 16.5 आइपुगेछ। नेट इन्ट्रेस्ट रेट स्प्रेड चाहिँ 3.14 बढेर 4.53 अलिकति स्प्रेड चाहिँ बढेछ। यो चाहिँ एउटा राम्रो कुरो होला। यही कुरा थियो यो MMFDB को डाटा अपरेटिङ प्रोफिट र डिपिएसमा आएको झेप परेर खसेछ। हेर्नुहोस् यस्तो तालले अनि हुन्छ, अनि जम्मैले राम्रो राम्रो बोल्नु पर्ने के नि होला यस्तो पछि। अझै पनि बिग मर्जरको तयारी गर्ने तयारीमा वाणिज्य ब्याङ्कहरू छन्। यी 6 ब्याङ्कले पारित गरेका छन् मर्जरको एजेन्डा भन्ने विषयमा यो मेरो लगानीमा पनि एउटा समाचार छ, मैले पढेको थिएँ अघि। त्यति पढिहालौँ जस्तो चाहिँ मैले खासै भेटेको थिइनँ हेर्दाखेरि कुरो भयो। अब सेन्ट्रिकको कुरा हामी हिजो पढ्यौँ, हेर्नुहोस् अब आज त्यसलाई नपढौँ। अरू के छ त भन्दा लघु लघु सकियो लगानी व्यवस्थापन सेवा यहाँ पनि आएको छ। यिनै कुराहरू सबै मैले सकेँ। अब व्यवस्थाको कुरा हामीले पढिसक्यौँ, नसर्ने रोगको कुरा पनि हामीले पढिसक्यौँ, दिगो विकासबारे हामीले पनि पढिसक्यौँ, नेप्सेको कारोबारको विषयमा हामीले पढ्यौँ, भन्नेसँगै कारोबार दैनिक पनि सकियो। नयाँ पत्रिका दैनिकले पनि सेयर बजारमा उल्लास भनेर कभर स्टोरी छापेछ। हेर्नुहोस् है, 2 वर्षपछि 8 अर्ब कारोबार भएको सेयर बजारमा नेप्से परिसूचक 6 महिना यताकै उच्च बिन्दुमा भनेर यो नयाँ पत्रिका दैनिकको पहिलो पृष्ठमा कभर स्टोरी। आज मैले पहिलोचोटि देखेको यो है, यो पत्रिकाले कहिले छाप्दैन थियो।
अयोध्याको राम मन्दिरको गर्भगृहमा कालीगण्डकीका शालिग्राम भनेर यो दुईवटा ठुल्ठुला ढुङ्गा लिएर गएको थिएँ, त्यो चाहिँ राखे भन्ने कुरा आयो। अब के छ त भन्दा समस्या समाधानको फरक पाटो भन्ने विषयमा प्रसङ्ग रहेछ। मुकुल सर तपाईँ हुनुहुन्छ भने 8 बज्यो, यहाँको डाटा, राष्ट्र ब्याङ्कको डाटाहरू केही चेन्जेस छन् भने त्यतातर्फ यसो बोध्यौँ। अपडेट चाहिँ 7 देखि 8 अझै अपडेट भएको छैन, यो इन्डिकेटर चाहिँ किन यस्तो भयो हो, राष्ट्र ब्याङ्कका कर्मचारीहरू धेरै राम्रो काम गरे हो कि हामीले नदेखा हो, यो कुरोहरू महसुस गर्न पाइएन। अझै पनि 7 तारिक र 8 तारिक जे छ त्यही नै छ। आज 17 तारिक भइसक्यो, 10 दिन झन्झन नै भइसक्यो, डाटा अपलोड भएको छैन। मैले प्रसङ्ग पढ्न थालेँ, मुकुल सर हुनुहुन्छ भने केही छ भने कृपया आइदिनु होला माथि। समस्या समाधानको फरक पाटो, कुनै एक पिता किताब पढ्न व्यस्त थिए तर उनका 10 वर्षीय छोराले नजिक आएर उनलाई ताल तालका प्रश्न सोधेर हैरान पारिरहेका थिए। आफूले जतिसुकै सम्झाउँदा वा हप्काउँदा पनि छोरामा कुनै असर नपरेको देखेर पितालाई कुनै अर्कै काममा छोरालाई अल्झायो नपाए हुन्थ्यो भन्ने लाग्थ्यो। उनले नजिकै रहेको एउटा पुरानो किताब उठाएर पाना पल्टाए, त्यसमा विश्वको नक्सा छापिएको थियो। उनले त्यो पाना घ्यार च्याते र त्यसलाई कैयौँ टुक्रामा काटेर मिक्स मास पारे अनि छोरालाई दिँदै भने, बाबु यो विश्वको नक्सा हो, अब तिमी यी टुक्रालाई जोडेर नक्सा पुरा गरेर बाबालाई देखाऊ। खुसी हुँदै बालकले तत्काल काममा जुटे। पिता पनि अब 2-4 घन्टासम्म ढुक्कले पढ्न पाइने भयो भनेर मक्क परे। तर आश्चर्य, मुस्किलले 5 मिनट बितेको थियो होला, बालकले सबै टुक्रा जोडेर विश्वको नक्सा तयार गरे र पितालाई देखाए। छोराले त्यति कठिन काम पनि कुशलतापूर्वक छोटो समयमै पुरा गरेको देख्दा खुसी हुनुको साटो उनी छक्क परे। उनले छोरालाई प्रश्न गरे, तिमीले यति छिट्टै कसरी त्यो काम पुरा गर्यौ जबकि त्यो काम निकै कठिन थियो? छोराले जवाफ दिएछन्, यस्तो काम के को कठिन हुनु बाबा,